दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसँगै दिनभरका मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य खबरहरू सुरु गरौं। मुख्य खबरका शीर्षकहरूबाट। साथै प्रदेशका मुख्यमन्त्रीले प्रधानमन्त्री सामु अधिकारका आवाज उठाउने, प्रहरीले बुझाए नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन, राष्ट्र बैंकको निष्कर्ष, 2000 को नोट नचलाउने भारतको निर्णयले नेपाललाई असर गर्दैन, व्यावसायिक अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई, पञ्च र राजाहरूबाटै सम्पत्ति छानबिन सुरु गरौँ भन्दै राजेन्द्र लिङदेनको भनाई, निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कारबाही गर्ने, नेपालको बिजुली किन्न भारत र बङ्गलादेश आतुर छन् भन्दै कुलमान घिसिङको भनाई, एमालेलाई माधव नेपालको आग्रह बनिसकेको सरकार किन फुत्क्यो, समीक्षा गर्नुहोस्, केपी ओलीलाई माधव नेपालको प्रश्न, खै घर घरमा ग्यास, खै रेलवेको टिकट, योगेश भट्टराईको प्रश्न, कांग्रेसले जनयुद्ध स्वीकार गरेको हो, योगेशलाई देवेन्द्र पौडेलको जवाफ, मान्छेले लडेको युद्धलाई जनयुद्ध नभनेर के भन्ने, इन्टरनेटको मूल्य नबढाउन प्रदीप पौडेलले गराए सरकारको ध्यानाकर्षण, फरार ढोरपाटनका मेयर सहित इमेज सहकारीका सञ्चालकलाई यात्रा अनुमतिमा रोक, बालकृष्ण खाँडलाई भेटिन् मन्जु खाँडले, सुनको मूल्य स्थिर, चाँदीको घट्यो, बैंकको खाताबाट चोरी भएका रकम जुवामा खर्च, नीति तथा कार्यक्रम पुनर्लेखन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको माग, जागिर दिलाउने प्रलोभनमा घरमै बोलाई, छात्रालाई बलात्कार गरेको आरोपमा उपप्राध्यापक पक्राउ, फुसको छाना भएका घरमा बस्ने ज्येष्ठ नागरिकलाई महिनाको 10,000 भत्ता दिनुपर्छ भन्दै जीवन परियारको भनाई, प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययनमा सरकारी वकिल कार्यालय, यसरी हुँदैछ 2 दिनभित्र मुद्दा दायर, तेस्रो मुलुकमा विद्युत बिक्रीको चर्चा चल्दा कर्णाली अझै लोडसेडिङ झेल्दै, नक्कली शरणार्थी प्रकरणमा मुछिएकालाई 20.5 वर्ष सजाय माग दाबी, 32 जनालाई प्रतिवादी बनाएर सरकारी वकिल कार्यालयमा प्रहरीले बुझाए प्रतिवेदन, अमरेश कुमार सिंहले भने बजेट टाइप गर्ने कम्प्युटर अपरेटरको सरुवा किन हुँदैन, देशका केही मुठ्ठीभर मान्छेले हालिमुहाली गरे भन्दै प्रभु शाहको भनाई, देश सरकारमा बस्नेको मात्र होइन भन्दै राजेन्द्र लिङदेनको धारणा, टोपबहादुर र बालकृष्ण सहितलाई यी 5 कसुरमा चलाइँदैछ मुद्दा, सहकारीको तनावले ढोरपाटनका मेयर बेपत्ता, विदेश जान सरकारको प्रतिबन्ध, भारतबाट फर्किएकाहरूले ल्याएको मोबाइल फोन अब नचल्ने, बालकृष्ण खाँडको मोबाइलमा भेटिएन शरणार्थीसँग सम्बन्धित विवरण, प्रधानाध्यापक सरुवाको विरोधमा बारामा गाउँपालिकाका कार्यालय तोडफोड र आगजनी, सुक्खा पहिरोले नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध, नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरू विरुद्ध बुधबारसम्ममा मुद्दा दायर गरिने। अब सुन्नुहोस् पुरा समाचार। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले झण्डै 2 महिना लामो अनुसन्धानपछि आज प्रतिवेदन बुझाएको हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौं असुली गर्ने प्रयासमा कम्तीमा 32 जना संलग्न रहेको निष्कर्ष निकालेको र रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको काठमाडौँ प्रहरी परिसरका एक अधिकृतले बताएका छन्। केहीलाई ठगी र संगठित अपराध सहित केहीलाई लिखित सम्बन्धी कसुर कृत्यमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको स्रोतले बतायो। केहीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। यो प्रकरणमा मुछिएका 32 जना मध्ये 16 जना जिल्ला प्रहरी परिसर काठमाडौँ र मातहतका इकाइको हिरासतमा रहेका छन्। थप 16 जनालाई फरार प्रतिवादीका रूपमा प्रतिवेदनमा समावेश गरिएको छ। काठमाडौँ महानगरपालिकाले निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने भएको छ। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 परिच्छेद 24 दफा 70 घमा उपचारका लागि आउने विपन्न असहाय बेवारिसे बिरामीका लागि कुल शय्याको 10% छुट्याई निशुल्क उपचार गर्नुपर्ने व्यवस्था रहेको भन्दै मापदण्ड पालना नगर्ने अस्पतालहरूलाई काठमाडौँ महानगरले कारबाही गर्ने भएको हो। मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत स्टाटस सार्वजनिक गर्दै मापदण्ड अनुसार निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताएका हुन्। मेयर बालेनका अनुसार लक्षित वर्गले निशुल्क स्वास्थ्य उपचार पाए नपाएको विवरण प्रत्येक अस्पतालले महिनाको 10 गते भित्र महानगरपालिकामा पेश गर्नुपर्ने समेत नियम जारी गरिएको छ। यद्यपि निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई काठमाडौँ महानगरपालिकाले कारबाही गर्ने बालेन शाहले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारत र बंगलादेश नेपालको बिजुली किन्न आतुर रहेको बताएका छन्। आज तामाकोशी 5औं जलविद्युत आयोजनाको ऋण लगानीका लागि कर्मचारी सञ्चय कोषसँग सम्झौता गर्न आयोजित कार्यक्रममा घिसिङले नेपालमा उत्पादित विद्युत बिक्री हुँदैन, बजार छैन भन्ने व्यापक चर्चा सत्य नभएको बताएका छन्। हाम्रो पहिलो प्राथमिकता देशभित्र उत्पादित विद्युत यहाँ खपत गर्ने हो उनले भने। यसका लागि प्रसारण र वितरणतर्फका पूर्वाधार विस्तार र सुदृढीकरणका काम देशभरि नै भइरहेको छ। देशभित्र खपत गरेर बचेको विद्युत निर्यात गर्ने हो। देशभित्र खपत हुन नसकेको बिजुली निर्यातका लागि बजार खोज्न सकिने भन्दै उनले विद्युत बिक्रीका लागि बजार जोखिम नभएको दावी समेत गरेका छन् र साथमा नेपालको बिजुली किन्न भारत र बंगलादेश आतुर छन् भन्दै कुलमान घिसिङको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी हिरासतमा रहेका नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई भेट्न उनकी पत्नी मन्जु खाँड आज काठमाडौँ प्रहरी परिसर टेकुमै पुगेकी छन्। पूर्व गृहमन्त्री समेत रहेका खाँड गत वैशाख 27 गते पक्राउ परे पनि उनकी पत्नी मन्जु भेट्न गएकी थिइनन्। प्रहरीले आज अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने दिन मन्जु पतिलाई भेट्न गएकी हुन्। प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बालकृष्णलाई भेटेर मन्जु फर्किएको पुष्टि गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूले मन्जुलाई पनि मुछेका थिए। त्यसयता उनी सम्पर्कविहीन भएकी थिइन्, तर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने दिन उनी संसदमा देखिएकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रम पुनः लेख्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै लिङ्गदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रमले देशको समस्या समाधान गर्न नसक्ने बताउँदै पुनः लेख्नुपर्ने बताएका हुन्। उनले नीति तथा कार्यक्रममा आगामी दिन सरकारले देशलाई कसरी अगाडि लैजाँदैछ भन्ने स्पष्ट मार्गचित्र हुनुपर्ने, तर त्यस्तो नभेटिएको बताउँदै पुनर्लेखनको आवश्यकता औँल्याएका छन्। लिङ्गदेनले परम्परागत स्रोत र संरचनाले वर्तमान आर्थिक सङ्कट सामना गर्न पनि नसक्ने बताए। नीति तथा कार्यक्रमले पनि ती विषयलाई प्राथमिकता नदिएको उनले बताए। नीति तथा कार्यक्रम पहिलेका सरकारले ल्याएका विषय भन्दा नयाँ नभएको पनि बताएका छन्। पहिलेकै कपी भयो, फरक कुरा छैन भन्दा तपाईँहरूले सुरु गरेकै कुरा बढाएका छौँ भन्नुहुन्छ सत्ता पक्षका साथीहरू। लिङ्गदेनले भने पहिलेकै निरन्तरता दिन त पहिले राम्रो हुनुपर्छ। उनले देश सरकारमा बस्नेहरूको मात्र नभएकाले देश बिग्रदा सरकारको मात्रै नबिग्रिने बताएका छन्। देश बिग्रदा हामी र आगामी पुस्ताहरूको भविष्य पनि बिग्रन्छ, उनीहरूको देश बिग्रन्छ, यो हामी सबैको साझा विषय हो भन्दै उहाँले बताउनुभयो। यद्यपि नीति तथा कार्यक्रम पुनर्लेखन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले माग गरेका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको अभियोगमा पक्राउ परेकाहरूमाथि 20.5 वर्षको कैद सजाय मागदावी हुने भएको छ। प्रहरीले सोमबार सरकारी वकिलको कार्यालयमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा आरोपीहरूमाथि जनही 20.5 वर्षको कैद सजाय हुने मागदावी लिएर अदालतमा मुद्दा दायर हुनुपर्ने राय दिएको हो। 32 जनालाई प्रतिवादी बनाइनुपर्ने रायसहितको प्रतिवेदनमा आरोपीहरू विरुद्ध छुट्टा छुट्टै 4वटा मुद्दा लगाउनु पर्ने उल्लेख गरिएको छ, जसमा ठगी, राष्ट्रहित प्रतिकूल, कसुर, कृत्य र संगठित अपराधको मुद्दा चलाउन प्रहरीले राय दिएको हो। ठगी, कृत्य र राष्ट्रसहित प्रतिकूलको कसुरमा अलग अलग सजाय गर्दा जम्मा 19 वर्ष सजाय हुने र संगठित अपराध बापत थप 50% सजाय हुँदा अधिकतम सजाय गरेको अवस्थामा 28.5 वर्ष सजाय हुने देखिएको प्रहरीले बुझाएको रायमा उल्लेख गरिएको छ। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकालाई 20.5 वर्ष सजाय मागदावी गरिएको छ। भारतमा रोजगारी गर्न गएकाहरूले ल्याएको कुनै पनि मोबाइल अब नेपालमा नचल्ने भएका छन्। तेस्रो मुलुकमा रोजगारीमा गएकाले 2वटा मोबाइल निशुल्क ल्याउन पाउँदा भारत जानेले ल्याएको मोबाइल नचल्ने भएका हुन्। सरकारले भारतबाट फर्किने नेपालीले ल्याउने मोबाइल दर्ता गर्ने कुनै पनि कानुनी विकल्पको कल्पना गरेको छैन। 2073 सालदेखि नै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गर्ने तयारी सरकारले गरेको थियो। 7 वर्षसम्म पनि भारत र तेस्रो मुलुकबाट फर्किनेले कतिवटा मोबाइल ल्याउने, पाउने र कुन आधारमा दर्ता हुने अझै स्पष्ट भइसकेको छैन। सरकारले हालै निजी प्रयोजनका मालवस्तु सम्बन्धी आदेश 2077 संशोधन गरेको छ, जसमा श्रम स्वीकृति लिएर 6 महिना काम गरी फर्किएकाले 2वटा मोबाइलसम्म ल्याउन पाउने व्यवस्था छ। खुल्ला सीमाना रहेको भारतमा रोजगारी गर्न जानेले श्रम स्वीकृति लिने व्यवस्था छैन। सरकारको संशोधित आदेश अनुसार भारतबाट फर्किनेले मोबाइल नेपाल ल्याउन सक्छन्, तर यहाँ दर्ता हुँदैन। दर्ता नभए ती मोबाइल नै चल्दैनन्। व्यक्तिगत प्रयोजनका लागि विदेशबाट ल्याएका मोबाइल सेट व्यक्तिले स्वयंले दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। प्राधिकरणले दर्ता सम्बन्धी भनेको छ, राजधानी वा नागरिकता मध्ये एउटा प्रमाणपत्र र देशबाट बाहिरिएको वा भित्रिएको राजधानीमा स्ट्याम्प तथा जहाजको बोर्डिङ पास मध्ये एउटा प्रमाण देखाउनु पर्छ। भारतमा हवाई मार्गबाट रोजगारीका लागि जानेले नागरिकता र बोर्डिङ पासको आधारमा मोबाइल दर्ता गर्न सक्छन् भन्दै बताइएको छ। तर स्थल मार्गबाट भारत आउने जानेको रेकर्ड हुँदैन।
भारतमा बस्नेले चलाएको मोबाइल नै ल्याए पनि दर्ता गर्न सक्दैनन्। एमडिएमएस लागू भएसँगै अब नेपालमा दर्ता नभएका कुनै पनि मोबाइल चल्दैनन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यदि तपाईँ भारतमा हुनुहुन्छ भने भारतबाट ल्याएका कुनै पनि मोबाइल नेपालमा नचल्ने बताइएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौं असुली गरेको गृहसँग सम्बन्ध देखिएको भन्दै पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मोबाइलको डिजिटल जाँच रिपोर्ट प्रहरीले प्राप्त गरेको छ। त्यस क्रममा शरणार्थीसँग सम्बन्धित विवरणहरू फेला नपरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले हामीलाई बताए। खाँडको मोबाइलबाट रिकभर हुन सक्ने विवरण मार्फत नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै माथिल्लो तहको नेक्सससम्म प्रहरी पुग्न सक्ने अनुमान गरिएको थियो। प्रहरीले 27 वैशाखमा खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसीलाई मैजुबाली स्थित निवासबाट पक्राउ गरेको थियो भने पक्राउ लगत्तै खाँडको मोबाइल नियन्त्रणमा लिएर प्रहरीले जाँचका लागि डिजिटल फोरेन्सिक ल्याब डिएफएलमा पठाएको थियो। तर त्यसबाट प्राप्त रिपोर्टमा शरणार्थीसँग सम्बन्धित विवरणहरू छैनन् भन्दै बताइएको छ। खाँडले प्रहरी पुग्नु अघि नै मोबाइल डाटा फ्याक्ट्री रिसेट गरेको प्रहरीको आशंका थियो। त्यसैले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा लिएको बयानमा पनि उनलाई मोबाइल किन रिसेट गरेको भनेर सोधिएको थियो। तर उनले आफू त्यति प्रविधिसँग जानकार नभएको भन्दै आफूलाई थाहा नभएको बताएका थिए। मोबाइलबाट नयाँ विवरण फेला नपरेपछि उनलाई गिरोहलाई अनुकूल हुने गरी निर्णयहरू गराएको आरोपमा पक्राउ गरिएकाले त्यति फरक नपर्ने अधिकृतहरू बताउँछन्। अझै माथिसम्म जान सक्छ कि भन्ने थियो, त्यो चाहिँ देखिएन, एक अधिकृत भन्छन्। नेपाल राष्ट्र बैंकले भारत 2000 को नोट नचलाउने भारत सरकारको निर्णयले नेपालमा कुनै ठूलो प्रभाव नपार्ने निष्कर्ष निकालेको छ। नेपालमा भारत 2000 को नोटले वैधता नपाए पनि सीमावर्ती क्षेत्रमा केही नोटहरू रहेको हुन सक्ने र साट्ने अवधि लामो रहेकाले नसाटिने जोखिम नरहेको नेपाल राष्ट्र बैंकको निष्कर्ष छ। सन् 2016 मा भारत सरकारले नोटबन्दी गर्दा नेपालमा चलन चल्तीमा रहेको 5 करोड भारतीय रुपैयाँ अझै नेपालको केन्द्रीय बैंकमा थन्किएर बसेको छ। भारतले त्यति बेलामा बैंकिङ प्रणालीमा नरहेको पैसा सटै गरेपछि नागरिकसँग रहेको पैसा बैंकले सङ्कलन गरेको 5 करोड भन्दा बढी भारु सटै हुन नसकेको हो। पुनः 1 अक्टोबर 2023 देखि लागू हुने गरी रिजर्भ बैंक अफ इन्डिया आरबीआईले 2000 दरका नोट चलन चल्तीमा बन्द गर्ने निर्णय गरेको छ। यसले पुनः 2016 कै जस्तो नेपालीसँग रहेको भारतीय रुपैयाँ सटै के हुन्छ भन्ने जिज्ञासा हुन सक्छ। तर नेपालमा 2016 मा नोटबन्दी गरिएको 500 र 1000 का दरका भारू नोट नेपालमा चलन चल्तीका लागि वैधानिक थियो। तर अहिले बन्द गर्ने निर्णय गरेको 2000 को दरको भारू नोट सर्वसाधारणले प्रयोग गर्न प्रतिबन्धित छ। यसले सीमा क्षेत्रको बजारमा बाहेक 2000 दरका भारू नोट नेपालमा ठूलो संख्यामा भएको हुन सक्ने सम्भावना न्यून रहेको नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभाग प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ बताउँछन्। यद्यपि 2000 को नोट नचलाउने भारतको निर्णयले नेपाललाई केही पनि असर गर्दैन भन्दै राष्ट्र बैंकको निष्कर्ष रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2046 सालपछिका उच्च पदस्थ नेता र कर्मचारीको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर्न माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2048 सालपछिको उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्ने भनेको र प्रमुख प्रतिपक्षी दलको नेता पनि तयार भएको भन्दै नीति तथा कार्यक्रममै स्वतन्त्र नागरिक आयोग गठनको विषय उल्लेख गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री पनि 2048 सालपछिको उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्ने भन्नुहुन्छ। प्रमुख प्रतिपक्षी दलका नेताले त भनिसक्नु भएको छ। उनले भने पहिलो चोटि यस प्रकारको सहमति भएका बेलामा यहाँ नीति तथा कार्यक्रममा एउटा स्वतन्त्र नागरिक आयोग गठन गरेर 2048-46 जहिलेको मिति तोकिदिनुस्। मैले त भनेको छु पञ्चरेको राजाको ककसको कहाँबाट सुरु गर्ने, तर अब कसैको सम्पत्ति छानबिन गरिनेछ, उनको नातागोता र परिवारको सम्पत्ति छानबिन गरिनेछ, अवैधानिक सम्पत्ति जफत गरिनेछ र कारबाहीमा ल्याइनेछ भनेर लेख्नुस् न भन्दै राजेन्द्र लिङदेनले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बनिसकेको सरकार किन आफ्ना हातबाट फुत्क्यो त्यसमा समीक्षा गर्न नेकपा एमालेलाई सुझाव दिएका छन्। आफ्नो कमी कमजोरी र त्रुटि पहिचान गर्न र अरूलाई घोषपेश गर्न सत्ता पक्ष अथवा सत्ता सराप्ने गर्ने प्रवृत्ति त्याग्न पनि उनले एमालेसँग आग्रह गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै अध्यक्ष नेपालले भने बनिसकेको सरकार किन आफ्नो हातबाट फुत्क्यो, त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर हुँदैन, आफूभित्र के कमजोरी छ त्यसलाई समीक्षा गरौं। नेपाली कांग्रेसले प्रधानमन्त्री नदिने भनेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेको समर्थन लिएर सरकार बनाएका थिए। तर त्यसपछि एमालेको साथ छोडेर प्रचण्डले कांग्रेसको साथ लिएका थिए। त्यसपछि एमाले सरकारबाट बाहिरिएको छ भने सरकारमा नरहेकै कारण घोषपेश नगर्न पनि नेकपा एमालेलाई सुझाव छ। उनले भने एकले अर्कालाई
घुसपेच गरेर मात्र हुँदैन, आफ्नो पीडा व्यथा मात्र पोखेर हुँदैन। सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो, किन बस्न सकिएन त्यसको दोष अरूलाई दिएर हुँदैन भन्दै माधव कुमार नेपालले बताउनु भएको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा घोषणा गरे अनुसार घर घरमा ग्यास र बिजुली रेल किन सञ्चालन नभएको भनी माधव नेपालले प्रश्न पनि गरेका छन्। एभरेस्ट बैंकको इटरी शाखाबाट बचतकर्ताको रकम चोरी गरेर अनलाइन जुवामा खर्च गरेको पाइएको छ। 5 महिनाको अवधिमा इटरी शाखाबाट 33 जना बचतकर्ताको खातामा रहेको 1,50,23,434 रुपैयाँ चोरी भएको थियो। चोरी आरोपमा प्रहरीले बैंकको इटरी शाखा प्रबन्धक सहित 9 जनालाई पक्राउ गरेको छ, जसमध्ये 7 जना बैंकका कर्मचारी छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख नायब उपरीक्षक राजकुमार राईका अनुसार चोरी गर्ने गृहका मुख्य व्यक्ति विराटनगर महानगरपालिका 8 घर भएका निरज प्रधान हुन्। चोरी भएका मध्ये अधिकांश रकम मूल्य नै चलाएको देखिएको प्रहरीको भनाइ छ। अनुसन्धानका क्रममा प्रधानले बचतकर्तालाई जानकारी नदिई खाताबाट झिकेको रकम अनलाइन जुवामा उडाएको बयान दिएका छन्। केही रकम खानपानमा खर्च गरेको बयान दिएको प्रहरीले बताएको छ। बचतकर्ताको रकम झिकेर अनलाइन बेटिङ जुवामा खर्च गरेको देखिन्छ उनले भने अन्य कर्मचारीको भूमिका शंकास्पद छ भन्दै बताइएको छ। छात्रालाई जागिर दिलाउने प्रलोभनमा पारी घरमै बोलाएर बलात्कार गरेको आरोपमा एकजना उपप्राध्यापक पक्राउ परेका छन्। डाङको देखिरी स्थित बहुमुखी क्याम्पस उपप्राध्यापक अन्दाजी 50 वर्षीय शेषमणि गौतम एकजना 22 वर्षीय छात्रालाई बलात्कार गरेको आरोपमा आइतबार बेलुका पक्राउ परेका हुन्। पक्राउ परेका गौतम उक्त क्याम्पसका पूर्व क्याम्पस प्रमुख समेत हुन्। उनी अहिले क्याम्पस सञ्चालक समितिका कोषाध्यक्ष हुन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजकुमार गौतमका अनुसार उनले छात्रालाई जागिरको प्रलोभनमा पारी आइतबार दिउँसो घरमा बोलाएका थिए। मेरो श्रीमतीले विभिन्न ठाउँमा जागिर खान्छन् र धेरै मानिसलाई चिनेकी छन्। घरमा आउनु अनि मेरो श्रीमतीलाई भनेर तिमीलाई जागिरको व्यवस्था मिलाइदिउँला भनेर छात्रालाई बोलाएका रहेछन्। पीडितको भनाइ उद्धृत गर्दै डीएसपी गौतमले भने तर घरमा श्रीमती लगायत कोही नभएको हुँदा बैठक कोठामा पुगेपछि ढोका थुनेर बलात्कार गरेको भन्ने खुलेको छ। इटरी घरमै देवखुरको एक टेक्निकल कलेजमा अध्ययनरत ती छात्रा आरोपित गौतमको घर नजिकै कोठा भाडामा बस्दै आएको हुँदा उनीहरूको बीचमा चिनजान भएको प्रहरी अधिकारी बताउँछन्। आइतबार दिउँसो घटनापछि विक्षिप्त बनेकी पीडित छात्रा वडा प्रहरी कार्यालय लमहीमा पुगेर गौतम विरुद्ध खिटानी जारी दिएकी थिइन्। त्यस लगत्तै आरोपित गौतमलाई आइतबार बेलुका नै लमही नगरपालिका नम्बर 5 रातो डाँडा स्थित निवासबाट पक्राउ गरेको वडा प्रहरी प्रमुख प्रहरी निरीक्षक शंकर श्रेष्ठले जानकारी दिनुभयो। पीडितको आइतबार नै स्वास्थ्य चेक जाँच भइसकेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी गौतमले आरोपितलाई जिल्ला अदालतमा म्याद थपका लागि पठाइएको जानकारी दिनुभएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धान प्रतिवेदन बुझाएसँगै सरकारी वकिलको कार्यालय उक्त प्रतिवेदन अध्ययनमा जुटेको छ। जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधीश वक्ता चितमणि न्युपानेली प्रहरी कार्यालयबाट प्रतिवेदन अध्ययनको क्रममा रहेको बताए। उनका अनुसार प्रहरीले आज अध्ययन प्रतिवेदन सरकारी वकिलको कार्यालयमा हस्तान्तरण गरेको हो। अब प्रहरीले अनुसन्धान गरेर बुझाएको प्रतिवेदनको विश्लेषण प्रमाणका आधारमा सरकारी वकिलको कार्यालय अघि बढ्ने उनको भनाइ छ। प्रतिवेदन अध्ययनपछि मात्रै सरकारी वकिलको कार्यालयले अभियोग पत्र तयार पार्नेछ भन्दै बताइएको छ र साथमा उनले जिल्ला सरकारी वकिल कार्यालयले प्रहरी प्रतिवेदन अध्ययन सकेर बुधबारसम्म जिल्ला अदालतमा अभियोग पत्र दायर गर्ने गरी तयारी भइरहेको बताए। उनले कसलाई के मुद्दा लगाउने भन्ने विषयमा सरकारी वकिल कार्यालयले अनुसन्धान प्रतिवेदन अध्ययन गरेर मात्रै अन्तिम निर्णय गर्ने बताएका छन्। अदालतमा मुद्दा लाने समय 10 गतेसम्म रहेकाले त्यही समयमा प्रतिवेदन हेरेर लैजान्छौँ। पक्राउ परेकाहरूलाई ठगी र सङ्गठित अपराध र राज्य विरुद्धको अपराधको मुद्दा लाग्ने सम्भावना रहेको छ भन्दै उहाँले बताउनु भएको छ। बागलुङको ढोरपाटन नगरपालिकाको मेयर पदमा दोस्रो कार्यकाल सम्हालिरहेका देवकुमार नेपाली अध्यक्ष रहेको इमेज बचत तथा सहकारी संस्थाले गत वैशाख 6 गते सबै कारोबार बन्द भएको सूचना निकाल्यो। बागलुङ बजारमा मुख्य कार्यालय खोलेर ढोरपाटन नगरपालिका 1 पोखरा र बागलुङ नगरपालिका 2 मा पनि शाखा कार्यालय सञ्चालन गरिरहेको उक्त सहकारीलाई लिएर अध्यक्ष नेपाली त्यसअघि नै तनावमा थिए। देशमा बढ्दो आर्थिक सङ्कटसँगै अन्य जिल्लाका सहकारीहरूमाथि पनि रकम हिनामिनाको आरोप लागिरहेका बेलामा मेयर समेत रहेका नेपालीले पनि त्यही कुरा खेप्नु पर्यो। निक्षेपकर्ताको करिब 40 करोड रुपियाँ बचत रहेको उक्त सहकारीमा 1.5 महिना अघि नै तनावको अवस्था आएको थियो। एकैपटक धेरै निक्षेपकर्ताले पैसा फिर्ता माग्न थालेपछि अध्यक्ष नेपालीले त्यति बेलै सबैलाई भुक्तानी दिन नसकिएको बताएका थिए। यद्यपि अहिले सहकारीको तनावले ढोरपाटनका मेयर बेपत्ता भएका छन् भने विदेश जान उनलाई प्रतिबन्ध लगाइएको छ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले सरकारको नीति तथा कार्यक्रममा रहेको जनयुद्ध शब्द स्वीकार गरेको हो भनेर नेपाली कांग्रेसलाई प्रश्न गरेका छन्। नीति तथा कार्यक्रममाथि संसदमा भएको छलफलमा भाग लिँदै एमाले सांसद भट्टराईले 2072 सालपछि पहिलो पटक सरकारी दस्तावेजमा जनयुद्ध शब्द परेको बताएका छन्। सोभियत युनियन ढलेको र समाजवादी राज्य व्यवस्थामाथि ठूलो सङ्कट आएको बेलामा अमेरिकी लेखक फ्रान्सिस फुकुमायाले समाजवादी विचारको अन्त्य भएको भन्ने सन्दर्भमा एन्ड अफ द हिस्ट्री लेखेको चर्चा गर्दै उनले अघि भने त्यो कुरालाई हामीले स्वीकार गर्यौं, दुनियाँका मक्सरवादीहरूले अस्वीकार गरे, दुनियाँका मक्सरवाद फेरि पुनर्जीवित भएर आएको भन्दै उनले अघि भने आज कता कता के लाग्छ भने फुकुमायाले बीपी गणेशमान किशुनजी गिरिजा प्रसाद जस्ता व्यक्ति पछिको एउटा निक छ र नेपाली कांग्रेसको हात देखेर कांग्रेसकै लागि यो लेख्नु भएको हो कि भन्ने लागिरहेको छ भन्दै बताएका थिए। र साथमा योगेश भट्टराईले कांग्रेसले जनयुद्ध स्वीकार गरेको भन्दै प्रश्न पनि गरेका छन्। नीति तथा कार्यक्रममा जनयुद्ध शब्द राखेकामा नेकपा एमालेका नेता योगेश भट्टराईले आपत्ति जनाएपछि माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले संसदबाटै जवाब फर्काएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा सोमबार एमाले सचिव योगेश भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुँदामा नै जनयुद्ध शब्द राखेकोमा आपत्ति जनाएका थिए। भट्टराईपछि संसदमा आफ्नो धारणा राखेका पौडेलले भट्टराईलाई शब्दकोश पल्टाएर हेर्न आग्रह गरे। माननीयजीहरूलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न अनुरोध गर्दछु। त्यो माछा युद्ध थियो, भालु युद्ध थियो, जंगलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए। पौडेलले भट्टराईलाई भने माननीय डिक्सनरी पल्टाएर हेर्नुहोला, मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ, मानिसका छोराहरू लडेका युद्ध थियो भन्दै उनले बताएका छन् र यसबारेमा उनले योगेश भट्टराईलाई जवाब दिएका हुन्। नेपाली कांग्रेसका सांसद जीवन परियारले फुसको छाना भएको घरमा बसोबास गर्ने ज्येष्ठ नागरिकहरूलाई मासिक 10,000 भत्ता दिनुपर्ने बताएका छन्। सरकारले काठमाडौँको बानेश्वरमा 10 तले भवन हुनेलाई र फुसको छानामा घर भएका बस्नेलाई पनि समान ज्येष्ठ नागरिक भत्ता दिने गरेको प्रति उनले असन्तुष्टि जनाए। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद परियारले भने बानेश्वरमा 10 तले घर हुने र तराईमा फुसको छानाका घरमा बस्नेलाई पनि समान 4,000 भत्ता दिएको छ। के यो भत्ताले सामान्य न्याय दिन सक्छ? फुसको छानामा बस्ने ज्येष्ठ नागरिकलाई महिनामा 10,000 दिन सक्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सरकारले कर्मचारीहरूको नियमित सरुवा गर्ने बारेमा पनि बजेट टाइप गर्ने कम्प्युटर अपरेटरको सरुवा किन नगरेको भन्दै प्रश्न गरेका छन्। संसदमा बोल्दै सिंहले विगत 10 वर्षको बजेटको प्रिन्ट हेर्दा कपी पेस्ट गरेर तयार गर्ने गरिएको बताएका छन्। तपाईहरू कर्मचारी सरुवा गर्नुहुन्छ, कम्प्युटर अपरेटर किन सरुवा गर्नुहुन्न? जो सरकार आए पनि त्यही कम्प्युटर अपरेटरले कपी पेस्ट गरेर हाल्छ। सिंहले भने विगत 10 वर्षको बजेट हेर्नुभयो भने थोरै तलमाथि हुन्छ, नभए सबै उस्तै हुन्छ। यो गरिनी छ, त्यो गरिनी छ, अन्तिममा केही पनि हुँदैन भन्दै उनले बताएका छन्। स्वतन्त्र सांसद प्रभु शाहले देशका केही मुठ्ठीभर मान्छेले हाली मुहाली गरेको आरोप लगाएका छन्। आज प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद शाहले अहिलेको अवस्थामा देशको उन्नति नहुने बताएका छन्। यो संसद बोल्ने र ताली पिट्ने मात्रै हो। कसैले 2 घण्टा बोल्न पाएका छन्, कसैले बोल्नै पाएका छैनन्। कतिपयको बोले पनि सुनवाई छैन, अन्तिम ताली पिटेर पारित गर्नुपर्ने हुन्छ। शाहले भने हामी जसरी देखावटी लोकतन्त्रको अभ्यास गर्दैछौँ, देश जहाँ छ त्यही छ भन्दै उनले बताएका छन्। प्रधानाध्यापक सरुवाको विषयलाई लिएर विद्यार्थीहरूले बाराको सुवर्णपुर गाउँपालिका कार्यालयमा तोडफोड गरेका छन्। हर्दिया माविका प्रधानाध्यापक रामेकवाल प्रसाद, बेबापुर बहुआरका प्रधानाध्यापक चन्द्रेश्वर प्रसाद यादव, निरप्रावी मझरीका प्रधानाध्यापक धर्मेन्द्र यादव र कबही जगात माविका प्रधानाध्यापक नथुनी प्रसाद यादवलाई गाउँपालिकाले सरुवा गरेपछि विद्यार्थी र असन्तुष्ट समूहले गाउँपालिका कार्यालयमा तोडफोड गरेका छन्। गाउँपालिकाका अध्यक्ष राजेन्द्र प्रसाद यादव, उपाध्यक्ष सुमन कुमारीको कार्यकक्ष तोडफोडसँगै कागजपत्रमा बाहिर ल्याएर आगो लगाउन थालेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन प्रहरीले 10 फेल असर ग्यास समेत प्रहार गरेको छ। सुक्खा पहिरो खसेर नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। इच्छाकामना 6 स्थित 3 नम्बर पुलमा दिउँसो 2:30 बजेतिर सुक्खा पहिरो झरेको भनी पहिरोले यातायात अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजय राज पण्डितले बताएका छन्। सडक विभागसँग समन्वय गरी पहिरो पन्छाउने काम भइरहेको उहाँले बताउनुभयो। केन्द्र सरकारले अधिकार अझै पनि आफ्नो मुठीमा राखेकाले प्रदेश कुण्ठित भइरहेको बताउँदै आएका मुख्यमन्त्रीहरूले अधिकार विकेन्द्रीकरण गरिदिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सातै प्रदेशका मुख्यमन्त्रीको भेला पोखरामा गरेर अधिकारका सवालमा गण्डकी प्रदेशले छलफल गर्न लागेको हो। जेठ 10 गते हुने अन्तर प्रदेश बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीको उपस्थितिमा संहिता कार्यान्वयन र अधिकारका सवालमा छलफल गर्न लागेको गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यावसायिक अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्।
नेपाल सञ्चारी व्यवसायी महासङ्घका अनुसार अध्यक्ष मणिक रत्न साक्यको अध्यक्षतामा गएको महासङ्घको प्रतिनिधि मण्डलसँग भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले निर्वाध रूपमा पेशा व्यवसाय गर्न आग्रह गर्दै व्यवसाय सञ्चालनका क्रममा कुनै पनि समस्या उत्पन्न भएमा त्यसलाई समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। भेटमा महासङ्घका अध्यक्ष मणिक रत्न साक्यले माग अनुसार कच्चा सुनको आपूर्ति नहुँदा व्यवसाय सञ्चालनमा कठिनाई भएको बताएका छन्। उनले व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने नीति नियम निर्माण गरी बजारको माग अनुसार सुनको आपूर्ति व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले इन्टरनेट सेवाको मूल्य नबढाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा कांग्रेस नेता पौडेलले इन्टरनेटमा बढाउन खोजेको अनुचित मूल्य भएको बताएका छन्। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले इन्टरनेटको मूल्य अनुचित रूपमा बढाउन लागेको भन्दै त्यसप्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। इन्टरनेट सेवा प्रदायकले सेवाको गुणस्तर बढाउनु पर्ने पौडेलले बताए। गुणस्तर वृद्धिमा नलागेर मूल्य बढाउन लागेको भन्दै उनले आपत्ति जनाएका हुन्। आज सुनको मूल्य स्थिर र चाँदीको मूल्य घटेको छ। नेपाल सञ्चारी व्यवसायी महासङ्घका अनुसार सुनको कारोबार मूल्य आइतबारकै मूल्यमा भएको छ भने चाँदीको मूल्य भने आइतबारको भन्दा तोलामा 10 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,10,000, तेजाबी सुनको मूल्य 1,09,500 र चाँदीको मूल्य 1,375 रुपियाँ तोकिएको छ। पछिल्लो समय नेपालले भारतले बङ्गलादेशसँग विद्युत बिक्री गर्ने योजनालाई निकै महत्त्वका साथ अघि बढाएको छ। नेपाल विद्युत बिक्रीका लागि उत्साहित भइरहँदा कर्णालीवासी भने अचम्मित भइरहेका छन्, किनकि उनीहरू विद्युत पहुँचबाट टाढा छन् भने विद्युत उपलब्ध भएका ठाउँमा समेत अघोषित रूपमा लोडसेडिङ भइरहेको छ। सरकारी तथ्याङ्क अनुसार कर्णालीमा हालसम्म 34% राष्ट्रिय प्रसारण र केही नवीकरणीय ऊर्जाबाट गरी झण्डै 36% नागरिक मात्र विद्युतको पहुँचमा छन्। विद्युत पुगेको स्थान भनेको सहर बजारतिर नै हो, तर ती क्षेत्रमा पनि विद्युत प्रभाव भरपर्दो हुन सकेको छैन भन्दै बताइएको छ। यद्यपि तेस्रो मुलुकमा विद्युत बिक्रीको चर्चा चल्दा कर्णालीले भने अझै लोडसेडिङ झेलिरहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।